संसारकै उत्कृष्ट सैनिक तालिम मध्येको एक बेलायतको रोयल मिलिट्री एकाडेमी सेन्ड्रस्टमा एक सय से पचास देशका उत्कृष्ट सैनिक मध्येमा तालिम प्राप्त गर्नु आफैमा सम्मानको कुरा र त्योभन्दा गौरवको कुरा जुन नेपाली सेनाका एक्काइस वर्षीय सेकेन्ड लेफ्टिनेन्ट पिटर थापाले पहिलो पटक इतिहास नै रचिदिए निकै चर्चित अवार्ड इन्टरनेसनल सोर्ड अफ अवार्ड प्राप्त पनि गरे फेरि के कुरामा भ्रम नहोस् भने तपाईँहरूलाई नेपाली सेनाकै प्रतिनिधित्व गर्ने यी युवक हुन् उनी बेलायती सेनामा गएका नेपाली युवक भनी होइनन् ना है अझ इन्ट्रेस्टिङ कुरा त त्यो विश्व प्रसिद्ध एकाडेमीबाट नेपालका पूर्व श्री तीन जङ्गबहादुर राणा लिबियाका पूर्व प्रधानमन्त्री तथा कोलोनेल मोहम्मर गद्दाफी युगाण्डका सेना प्रमुख हुँदै सत्ता लिएका एमिन समेतलाई यसै एकाडेमीबाट प्रशिक्षण लिएका थिए यस्तो इतिहास बोकेको बेलायतको उक्त सैनिक तालिमको सर्वोत्कृष्ट एक नेपाली युवक कसरी भए त त्यसको प्रक्रिया र केही इतिहासका समेत चर्चा गर्नेछौ आजको कथा टुडेमा यो भिडियो पुरा हेरेपछि प्रतिक्रिया अवश्य दिनुहोला अनि यो भिडियोलाई लाइक अनि ला सेयर पनि गर्न सक्नुहुनेछ तपाईँ अनि कथा टुडे युट्युब च्यानललाई सब्सक्राइब भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त सँगै रहेको बेल आयकन चाहिँ हिज्न नभुल्नुहोला कथा टुडे एभ्रिथिङ everyone has a story. Under officer Cottrell there actually spent um, 41 weeks of the Royal Marine young officer training um, before he withdrew in summer 19 to pursue a career outside a combat arm role. The International Sword, presented by the State of Kuwait. The International Sword is awarded to the international cadet considered by the Commandant to be the best of the intake. Today is awarded to Oscar Peter Papa from the Federal Democratic Republic of Nepal, and he's um, hoping to commission into the first Ranger Battalion in the Nepali Army. And is a keen cricketer, I believe. नेपाली इतिहास देखी बहादुरी बनाउँदै पहचान छ विश्वले गोर्खाली भनेर सधैँ गर्वको रूपमा चिनारी दिएको नेपाली बहादुरहरूको कथामा अर्को नाम धादिङका पिटर थापाले दर्ज गराएका छन् तर यसपटक पिटरले इतिहासको केही कुरालाई बदलिदिएका छन् सधैँ नेपाली कति बहादुर र सक्षम छन् भन्ने कुरा विश्वका अनेकन युद्धले तुलना अनि मापन गर्ने गर्थ्यो तर यसपटक न कुनै युद्ध न कुनै मार्काट पिटरले एक वर्षको तालिममा यो बहादुरीको नयाँ पहिचान कायम गरिदिए यसअघि नेपालबाट प्रतिनिधित्व गर्ने हरेक वर्ष अहिलेसम्मका अन्य एक सय पचासवटा देश जस्तै एकजना जाने हुन्थ्यो अनि आउने हुन्थ्यो तर विश्वभरिबाट एकजनालाई दिइने अवार्ड नेपाली युवकले पाउनु यसपटकको कुरा भने एक गोर्खाली मनलाई साँच्चै नै गर्वले छाती फुल्ने खबर हो यो एक्काइस वर्षीय सेकेन्ड लेफ्टिनेन्ट पिटर थापाले तालिमका क्रममा उत्कृष्ट क्षमता प्रदर्शन गरे बापत इन्टरनेसनल सोड अफ अनर अवार्ड प्राप्त गरेका हुन् बिस वर्ष यता नेपाली क्यारेटले उक्त अवार्ड पाएको यो पहिलोपटक हो यस वर्ष विश्वका विभिन्न मुलुकका तेत्तिस क्यारेट चौवालिस साताको प्रशिक्षणमा सामेल थिए कमिसनिङ कोर्स समापनका क्रममा शुक्रबार बेलायती महारानीको प्रतिनिधित्व गर्दै उपस्थित जनरल सर प्याट्रिक स्यान्डर्सले थापालाई उक्त अवार्ड प्रदान गरे यसबाबाहेक थापाले प्लाटुन कमान्डर पास समेत पाएका छन् ब्रिटिस अफिसर क्यारेटलाई तालिम दिन योग्य उक्त इन्स्ट्रक्ट पास नेपाललाई पहिलो पटक दिएको थापाले बताएका छन् यसै कारणले पनि पिटर थापा कुनै पनि बेला रोयल मिलिट्री एकाडेमी स्ट्यान्डर्ड्समा आएर ब्रिटिस क्यारेटलाई दुई वर्ष प्रशिक्षण दिन सक्नेछन् यसरी विश्व प्रसिद्ध सैनिक एकाडेमीबाट उत्कृष्ट अवार्ड प्राप्त गर्न सफल भएकोमा पिटर थापा यो भन्दा पनि नेपाली सेना र नेपालको लागि नै गर्वको कुरा हुनुपर्छ भन्छन् उनी थप्दै भन्छन् यसले मलाई देश र जनताको रक्षार्थ नेपाली सेनामा थप जिम्मेवार भएर लाग्न प्रेरित पनि गरेको छ पिटर थापा बेलायती सेनाको एक मात्र कोटामा छानिएर तालिममा आउन सफल भएका थिए रोयल मिलिट्री एकाडेमी स्ट्यान्डर्ड्स तालिमका लागि विश्वमै प्रसिद्ध छ सन् सत्र सय एकचालिसदेखि निरन्तर रोयल मिलिट्री एकाडेमीले संसारका उत्कृष्ट लडाकु प्रशिक्षित गर्दै आएको छ यस एकाडेमीले नयाँ स्वरूप भने सन् उन्नाइस सय सत्तालिसदेखि लिएको हो त्यसपछि एक सय बिस देशका पाँच हजार बढी सैनिकलाई तालिम दिएको छ यस एकाडेमीबाट दुई वर्ष अघि मात्र नेपाली सेनामा भर्ती भएका धादिङका त्रिपुरा सुन्दरी नगरपालिका निवासी थापाले एक वर्ष जतिको कोर्समा आफ्नो क्षमता अभिवृद्धि बेलायती सेनाको कार्यशैली र रणनीति बुझ्ने अवसर एवं विभिन्न देशका उच्च दर्जाका सैनिकहरूसँगको अन्तर्क्रियाले अन्तर्राष्ट्रिय सम्बन्धबारे धेरै ज्ञान हासिल गर्न सफल भएको पनि बताउँछन् उनले हुसै एकाडेमीबाट अन्तर्राष्ट्रिय सम्बन्ध र राजनीतिक व्यवस्थापनमा स्नातक पनि गरे थापा आगामी जनवरीदेखि वेल्सको ब्रेकरनमा हुने तीन महिने प्लाटुन कमान्डर ब्याटल कोर्समा सहभागी पनि हुँदैछन् पिटर थापाले एक वर्ष त्यहाँ एकाडेमीमा प्रशिक्षण लिने गर्दाखेरि ब्रिटिस आर्मी सानो संख्यामा भए तापनि कार्यकुशलतामा प्रभावकारी छ र ब्रिटिस आर्मीहरूको चेन अफ कमान्ड निकै राम्रो पनि उनलाई लाग्यो र यो भनिरहँदा उनले नेपाली सेनाले विश्वमा आफ्नो छवि उच्च राख्नको लागि सीमित स्रोत र साधनदेखि धेरै वर्षदेखि नै निरन्तरता दिइरहेको पनि स्मरण गर्ने गर्छन् गर र सोही एकाडेमीबाट बेलायतले दिने सेनाले पाउने भिक्टोरिया क्रस प्राप्त गरेका धेरै जनरलहरू यस एकाडेमीबाट दीक्षित भएको इतिहासमै दर्ज रहेको छ यस एकाडेमीमा प्रशिक्षण लिनको लागि असी प्रतिशत बेलायती युवा दस प्रतिशत बेलायती युवती र बाँकीको दस प्रतिशत मात्र बेलायत बाहिरका अन्य मुलुकले प्राप्त गर्ने रहेछन् र त्यो मुलुक अहिलेसम्म एक सय पचासवटा देश बनिसकेको छ र त्यो मध्ये नेपालले भने हरेक वर्ष जसो नै त्यहाँ गएर तालिम लिने अवसर प्राप्त गर्छ त्यो मध्येको अहिले पिटर थापा बनेका हुन् यसरी उक्त एकाडेमीमा प्रशिक्षण लिन पाउने देशहरूमा चाहिँ एल्बोनिया बहरइन भुटान ब्रुनै ग्रिस जर्मनी इन्डिया जोर्डन कुवेत नेपाल म्यानमार कतार साउदी अरेबिया थाइल्याण्ड लगायतका केही अन्य मुलुकहरू पनि रहेका छन् विगत दुई सय अस्सी वर्षदेखि निरन्तर सैनिक तालिम प्रदान गर्दै आएको उक्त संस्था नेपाल अङ्ग्रेज युद्धभन्दा पनि पहिले नेपाल एकीकरणका प्रणेता राजा पृथ्वीनारायण शाह करिब अठार वर्षको हुँदाको बेला स्थापना भएको र त्यो बेलादेखि नै सञ्चालनमा आएको थियो पछि यसले स्वरूप र केही नामहरू परिवर्तन गरे पनि त्यसको निरन्तरता भने कहिले पनि रोकिएन यति लामो इतिहास विश्वका एक सय एक योद्धालाई तालिम दिएको संस्थाको सर्वोत्कृष्ट विद्यार्थी एक नेपाली एक्काइस वर्षीय सेना हुनु आफैमा ठूलो प्राप्ति हो अझ उनले अब कुनै पनि समयमा दुई वर्ष सुई रोयल मिलिट्री एकाडेमी सन्ट्रस्टमा गएर तालिम लिन आउने योद्धाहरूलाई प्रशिक्षण दिन पनि पाउने भएका छन् यस्तो सफलताको लागि हाम्रो तर्फबाट पिटर थापालाई बधाई अनि शुभकामना उनको प्राप्ति नेपाल अनि नेपाली सेनालाई पनि भविष्यमा थप गर्व गराउने बाटो बनोस् यो पनि कामना तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो आफ्नो प्रतिक्रिया भने तलको कमेन्ट बक्समा दिन नभुल्नुहोला अनि यो भिडियोलाई लाइक अनि सेयर पनि गर्न सक्नुहुनेछ र कथा टुडे युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर पनि जोडिनुहोला यस्तै अनि फरक किसिमका जानकारीहरू निकै चाँडो प्राप्त गर्न चाहनुहुन्छ भने तपाईँले सँगै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला कथा टुडेका अन्य भिडियोहरू हेर्दै गर्नुहोस् हामी फेरि पनि भेटघाट हुने नै छौँ